अब केही छुटपुट भएका जस्ता क्वेसनहरू केही छन् हामी खोजौँ हेरौँ। यहाँ यस्तो प्रश्न रहेछ, हेर्नुहोस्। अब यसलाई के गर्न सकिन्छ, यो 10 को पावर -1 भनेको 1/10 हो अनि डिभाइड छ, यसरी लेखिदिन्छु म डिभाइडलाई। यहाँ छ 2 को पावर -1 प्लस 5 को पावर -1। अब हेर्नुहोस् 1/10 डिभाइड यता हेर्नुहोस् त, यो भने 1/2, यो भने 1/5 हो। अब यो भनेको यो 2 र 5 को लसा 10, यो 5, यो 1, यो तपाईलाई आउँछ गर्न 6/10 इन्टु 10/6 गर्नुभयो भने 10 र 10 काटियो, 1/6 यसको एन्सर आयो है। अब यो क्वेसन नम्बर 2 यस्तो छ हाम्रो, यसलाई हेर्नु होला। अब यसलाई कसरी गर्ने त हेर्नुहोस् है। 243 भनेको अब यो हामी जोडेर हेरौँ त, 2 + 4 + 3 कति हुन्छ? 4 2 ले 6, 6 3 ले 9 भयो। 9 लाई 3 ले भाग जान्छ। यदि 9 लाई 3 ले भाग जान्छ भने यसलाई पनि जान्छ। अब 3 ले भाग गरौँ। 3 ले 243 लाई कसरी भाग जान्छ? 3 8 24, 3 1 3। 3 ले कसरी जान्छ? 27, 3 दुना 6 हुन्छ, 7 8 21 पो, 3 7 27, त्यहाँ 81। 3 ले 9, 3 ले 3 चोटि भनेपछि 1 2 3 4 5, 3 को पावर 5 आयो। 243 भनेको यसको पावरमा छ 2n/5 इन्टु 3 को पावरमा 2n + 1, तलपट्टि 9 भनेको 3 को स्क्वायर हुन्छ, पावरमा छ n + 1, 3 को यहाँ छ, यो ब्र्याकेट खोलिदिउँ, 2n - 2 2 जा 4। अब हेर्नुहोस् 3 को पावर 5 इन्टु 2n / 5, 3 को पावर 2n + 1, 3 को पावर 2n + 2, 3 को पावर 2n - 4। यो दुईटा काटियो। 3 को पावर 2n, 3 को पावर 2n + 1, 3 को पावर 2n + 2, 3 को पावर 2n - 4 इज इक्वल टु, माथि हेर्नुहोस् 3 को पावर 2n छ, यहाँ यतापट्टि 2n + 1 छ। यो दुवै 3 को पावर भएको भएर हामी जोड्दिउँ। तलपट्टि हेर्नुहोस् 3 को पावर 2n + 2 छ, यतापट्टि पनि 3 को नै पावर हो, दुवै बेस सेम छ, त्यही भएर हामीले जोड्न मिल्छ। अब यसलाई जोडौँ, जोड्दाखेरि यहाँ पावर मात्रै जोड्ने हो, प्लस लेख्न बिर्स्यो फेरि, प्लस 2n - 4 यस्तो भयो। अब माथिको फेरि जोडौँ एकचोटि, 2n + 2n ले 4n भयो। तल पनि हेरौँ, 2n + 2n ले 4n प्लस 2 र -4 ले -2 हुन्छ। अब तलकोलाई माथि लैजाउँ पावर, फोन काटियो, 3 को पावर 1 + 2 भनेको 3 को पावर 3 भयो, यो भनेको 27। यो एन्सर भयो है। अब हामी यो घाताङ्क भन्ने पाठबाट एसईमा आएका प्रश्नहरू मध्येमा 2075 सालमा कस्तो प्रश्न आएको थियो हेरौँ है। इन्डिसेसबाट एसईमा आएको क्वेसन 2075 सालको के थियो? यो घाताङ्कबाट है। यो हेर्ने 2075 सालमा आएको प्रश्न छ। 2075 सालको प्रमेश नम्बर 1 मा आएको छ। प्रदेश 1 मा
प्रदेश 1 मा आएको प्रश्न यस्तो छ। प्रश्न नम्बर 6 को एमा छ प्रमाणित गर्नुहोस् भनेको छ। यहाँ प्रमाणित गर्नुहोस् भनेर प्रश्न आएछ। प्रश्न यस्तो छ 7 को पावर x + 2 प्लस 7 को पावर x डिवाइड बाई 50 इन्टु 7 को पावर x इज इक्वल टु 1। यो तपाईले गर्न सक्नुहुन्छ। यसलाई यसो गर्नुहोस् 7 को पावर x इन्टु 7 को पावर 2 प्लस 7 को पावर x डिवाइड बाई 50 इन्टु 7 को पावर x गर्नुहोस्। यो यहाँ माथिबाट कमन आउँछ, कमन निकाल्नुहोस् अनि तलको यो काटिन्छ अनि त्यसपछि तपाईले गर्न सक्नुहुन्छ। प्रश्न छ कोड नम्बर छ RE 109 AC भनेर भनेको छ। यसमा प्रश्न नम्बर 6 को B मा एउटा सरल गर्नुहोस् भनेर आएको छ। सरल गर्नुहोस् भनेर यो यहाँबाट 5 मार्क्स को प्रश्न पनि सोधिन्थ्यो। 75 सालतिर चाहिँ 5 मार्क्स को क्वेशन यहाँ देखिएन, तर यहाँ 75 सालमा एउटा अर्को प्रश्न पनि देखेँ मैले। अहिले पछि गरिदिन्छु म। पहिले यो गरौँ। 4 क्युब रुटमा 192, 4 क्युब रुटमा 375, 2 क्युब रुटमा 24 यस्तो प्रश्न छ। हेर्नुहोस् त 4 इन्टु प्रश्न फेरि चेक गरौँ एकचोटि। 192, 375, 24 3 3 सबैमा क्युब रुट 4 4 2 4 4 2 ल ठिक छ। क्युब रुटमा 192 भने के हुन्छ हेरौँ। 192 भनेपछि 2 ले 8 16 2 9 18 2 छक्का 12 2 चौको 8 2 8 16 2 ले 2 र 4 2 12 2 छक्का 2 त्यहाँ यसरी गरौँ। 1 1 2 3 4 5 6 2 को पावर 6 अनि एउटा 3 2 को पावर चाहिँ 6 एउटा 3 बाँकी छ। 4 क्युब रुट 375 लाई नि गरौँ। 5 7 5 ले 12 13 14 15 3 ले जान्छ 3 एकान 3 125 भयो। यो 3 चौको 12 पक्नुस् है 125 5 6 7 8 यो 5 ले गरौँ। 25 चोटि 25 पंचे 125 5 पंचे 25 3 एउटा छ 5 को पावर 3 टा छ 5 3 टा छ 3 एउटा छ प्लस एउटा भएको भनेको पावर 1 लेख्न सकिन्छ है। 2 क्युब रुट 24 24 भनेको 2 12 2 छक्का 2 त्यहाँ यो आयो है। 3 वटा 2 भनेपछि 2 को पावर 3 लेख्नु पर्यो। 3 चाहिँ एउटा छ। अब 4 क्युब रुट 2 को पावर 6 इन्टु 3 को पावर 1 माइनस 4 क्युब रुट 5 को पावर 3 इन्टु यो फेरि किन दोहोऱ्याइ लेख्नु पर्यो है। यसलाई दोहोऱ्याइ लेख्ने होइन, यसलाई छुट्याइदिन्छु बरु। अब हामी यसो गरौँ, यो 4 लाई अगाडि राखौँ, यसलाई यहाँ टुक्रा पारिदिउँ। 2 को पावर 6 इन्टु 1/3 3 को पावर 1 इन्टु 1/3 यो 3 चाहिँ अब क्युब रुट चाहिँ हटाएर यसरी 1/3 को फर्ममा लेखौँ है। यहाँ पनि 5 को पावर 3 इन्टु 1/3 इन्टु 3 को पावर 1 इन्टु 1/3 गरौँ प्लस यहाँ पनि 2 को पावर 3 इन्टु 1/3 यहाँ 2 इन्टु यो 3 को पावर 1 इन्टु 1/3 यसो गरौँ। अब यो 4 इन्टु 3 एकान 3 3 दुना 6 2 को स्क्वायर इन्टु यो आयो 3 को पावर 1/3 4 इन्टु यो काट्यो 5 को पावर 1 3 को पावर 1/3 प्लस
2 इन्टु यो 3 3 काट्यो 2 को पावर 1 3 को पावर 1/3 यसो गरौँ। यो भनेको अब 4 इन्टु 2 स्क्वायर 4 भयो। यो भनेको यसरी क्युब रुट राखेर 3 राख्न सकिन्छ। 4 इन्टु 5 छ यहाँ, यसलाई क्युब रुट राख्न सकिन्छ यसरी। यो भनेको 2 गुणा 4, यसलाई क्युब रुट राख्न सकिन्छ। 16 क्युब रुट 3, 20 क्युब रुट 3, 4 क्युब रुट 3। अब 16 मा 4 जोड्दा 20, 20 मा 20 घट्दा 0 है। 16 मा 4 जोड्दा 20, 20 मा 20 घट्दा 0, केही पनि बाँकी छैन, 0 मात्रै बाँकी भयो। यस्तो खालको यसको एन्सर आयो। प्रदेश नम्बर 7 को प्रश्न नम्बर 7 को बी मा छ यहाँ रुट अन्डर y - 1 इज इक्वल टु क्युब रुट 1 भन्ने छ एउटा। अब यो चाहिँ यसलाई सल्भ गर्न यहाँ रुट छ, यो चाहिँ यसको होइन, यो भन्दा पछि भन्दा यस्तै यस्तै प्रश्न हो। यसलाई सल्भ गर्नलाई यहाँ क्युब रुट छ, यतापट्टि स्क्वायर रुट छ। पहिला स्क्वायर रुटलाई हटाउने काम गरौँ। पहिला यसो गरौँ, और रुट अन्डर y - 1 भनेको क्युब रुट 1 भनेको त 1 को पावर 1/3 हो नि, होइन? यो हेर्नुहोस् है, तपाईँलाई थाहा छ 1 को पावर जेसुकै होस् त्यसको एन्सर 1 नै आउँछ है। और यो भनेको चाहिँ अब यहाँ रुट छ, यो रुटलाई हटाउनुको लागि दुवैतिर वर्ग गर्ने है त। दुवैतिर वर्ग गर्दा भनेर लेख्नुहोस् स्क्वायरिङ बोथ साइड्स, स्क्वायरिङ बोथ साइड्स, दुवैतिर वर्ग गर्दा के हुन्छ त रुट अन्डर y - 1 को होल स्क्वायर भनेको 1 को होल स्क्वायर। अब रुट रुट सरी स्क्वायर स्क्वायर सरी स्क्वायर यो रुट काट्यो, यतापट्टि त केही हुँदैन है। ल यो भनेको y - 1, यो भनेको 1 स्क्वायर 1 नै हो। y भनेको 1 + 1 हो, 1 + 1 भनेको 2 हो। यो भनेको हाम्रो एन्सर हो। यस्तो खालको एउटा प्रश्न रहेछ यहाँ प्रदेश नम्बर 7 मा 2075 सालको। यस्तो छ प्रश्न, रुट अन्डर x - 1 बराबर 3 क्युब, यो यस्तो छ है। यतापट्टि क्युब रुट छ। अब यसो गरौँ यसलाई, और रुट अन्डर x - 1 बराबर क्युब रुट छ, यो 8 भनेको 2 को पावर क्युब हो। रुट अन्डर x - 1 बराबर 2 को पावर 3 इन्टु यो 3 क्युब रुटलाई हटाइदिने हो भने 1/3 गर्नु पर्यो। यो काटिन्छ। अब यस्तो यो गोलो चाहिँ लाउनु हुँदैन है, यो गोलो लाएर आवश्यक यस्तो गर्नु हुँदैन, 4 पार्नु हुँदैन। मैले तपाईँलाई बुझाउनु मात्रै गोलो लाएको हो। त्यो 2 भयो, यो 1 भनेको लेख्नु पर्दैन, र लेखे पनि यो 1 को के भ्यालु छैन यसको, त्यही भएर। ल अब फेरि दुवैतिर वर्ग गर्ने अनि तपाईँहरू गर्न सक्नुहुन्छ। स्क्वायरिङ बोथ साइड्स भन्नुहोस् अङ्ग्रेजी पढ्नेहरूले, नेपाली पढ्नेहरूले दुवैतिर वर्ग गर्ने भन्नुहोस्। रुट अन्डर x - 1 को होल स्क्वायर इज इक्वल टु 2 को स्क्वायर। अब यो काटियो, x - 1 स्क्वायर 2 स्क्वायर इज इक्वल टु 4 भने यो 4 हुन्छ। x को भ्यालु 4 + 1 हुन्छ, त्यो भनेको 5 आउँछ। यो भनेको तपाईँको एन्सर है। यो और लेख्नुहोस्, और लेख्नुहोस्, यसपछि देयरफोर x इक्वल टु लेख्नुहोस्। ल यहाँ BC सरी RE 109 BC भन्ने कोड नम्बरको एउटा प्रश्न छ। 5 क्युब रुट 54, 3 क्युब रुट 128, 2 क्युब रुट 16 भनेर एउटा प्रश्न छ यस्तो। यो प्रश्न तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को 7 को एमा रहेछ प्रश्न, मैले याद नगरेको 7 को एमा रहेछ। यो तपाईँलाई यो होमवर्क भयो, यो गृह कार्य। अर्को RE 109 AC बाटै 2074 सालको प्रश्न नम्बर 7 को एमा 7 को एमा आएको प्रश्न यस्तो छ, यदि x को मान 10 टु द पावर a हो, y को मान 10 टु द पावर b हो, अनि x को पावर b इन्टु y को पावर a भनेको 100 हो भने भए प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुहोस् भनेको छ। के प्रमाणित गर्नुहोस् रे भने
एबी इज इक्वल टु 1 भनेछ। हामीले xy इन्टु इज इक्वल टु 1 भनेर प्रमाणित गरिसकेका छौँ। यस्तै खालको प्रश्न हामीले गरिसकेका छौँ। प्रश्न नम्बर 6 को बीमा हल भनेछ, हल गर्नुहोस् भनेछ। यो एउटा प्रश्न तपाईँलाई मैले दिएँ। 4x² - 4 को रुट अन्डर छ यहाँ, बराबर ब्र्याकेट राखेर 2x - 2 दिएको छ। यसमा यो रुट अन्डरलाई हटाउनु पर्ने भएको भएर दुवैतिर वर्ग गर्दा भन्नुहोस्, अङ्ग्रेजी पढ्नेहरूले स्क्वायरिङ बोथ साइड भन्नुहोस्। वर्ग गर्दा रुट अन्डर 4x² - 4 को होल स्क्वायर इज इक्वल टु 2x - 2 को यतापट्टि होल स्क्वायर। यो चाहिँ काट्यो, 4x² - 4 आयो। यतापट्टि चाहिँ a² - 2 इन्टु a इन्टु b प्लस b²। a - b को होल स्क्वायर भनेको a² - 2ab प्लस b² हुन्छ। यो लेख्नुहोस्। अब यसको स्क्वायर 4x², 2 × 4 = 8x प्लस 4। यो काटियो किनकि यो बिचमा इज इक्वल टु छ, इज इक्वल टु बिचमा छ भने यो पनि प्लस यो पनि प्लस, दुवै प्लस छ भने काटिन्छ, दुवै माइनस भए पनि काटिन्छ। -4 बराबर -8x प्लस 4 और -4 फेरि -4 बराबर -8x। यो 4 लाई यता गर्दा -4 भयो। -8 बराबर -8x और माइनस काट दिनुहोस्। 8 बराबर 8x और 8/8 बराबर x। त्यसले गर्दा x को भ्यालु आयो 1। यो लेख्न सक्नुहुन्छ। अब प्राय क्वेसनहरु दोहोरिएका छन्, उस्तै छन् र तपाईले गर्न सक्ने खालका छन्। तपाईले प्रयास गर्नुहोस्, तपाईहरु अवश्य नै सफल हुनुहुन्छ। यसका साथै हाम्रो घाताङ्कबाट सोधिएका प्राय सबै क्वेसनहरु हामीले समेट्यौं। सरल गर्नुहोस् भनेको छ। सरल यो गृह कार्य है। तपाईलाई अन्तिममा जाँदा जाँदै मैले यो प्रश्न दियो, जाँदा जाँदै यो पाठबाट जाँदा जाँदै फेरि हामी अर्को पाठमा फेरि भेट्छौं है। जाँदा जाँदै मैले तपाईलाई यो प्रश्न दिएँ, सरल गर्नुहोस् भनेर। यो चाहिँ तपाईले गर्नुहोस् है त। यो चाहिँ पहिला पहिला एसई मा पनि सोधेको छ। a प्लस ab² पावरमा 1/3 प्लस a²b पावरमा 1/3 डिवाइड बाई a - b इन्टु। विद्यार्थी भाइ बहिनीहरु, हामीले यसको साथसाथै यो घाताङ्क भन्ने पाठ हाम्रो जुन इन्डिसेस भन्ने लेसन छ, घाताङ्क, यो यसका प्राय सबै प्रश्नहरु हामीले सकिसकेका छौं। एसई मा आएका प्रश्नहरु पनि हामीले छलफल गर्यौं। अब तपाईलाई चाहिँ म जाँदा जाँदै यति 3वटा प्रश्नहरु चाहिँ म गृह कार्यको रूपमा छोडेर जाँदै छु। यी प्रश्नहरु तपाईहरु आफैले सोचेर विचार गरेर अथवा कसैसँग सहयोग मागेर जसरी हुन्छ सल्भ गर्नु होला। यी पनि सारै धेरै नै इम्पोर्टेन्ट प्रश्नहरु हुन्। सबै प्रश्नहरु मैले गरिदिँदाखेरि तपाईहरुलाई फेरि अल्छी लाग्ला भनेर मैले यो चाहिँ 3वटा अलि राम्रै खालका प्रश्नहरु चाहिँ तपाईहरुलाई छोडिदिएको छु र हामीले गरेका केही कन्सेप्टहरुबाट पनि यो काम लाग्छ, गर्न सकिन्छ। गर्नुस् होला है। यो एक्जाममा आउँछ नि फेरि। पहिला सोधिसकेको प्रश्न हो।